ल कक्षा 6 भाइ बहिनीहरू हामी अस्ति इन्टरनेट हैन पाठ 3 को निबन्ध आदि पढिसकेका छौं। आदि बाँकी छ हैन। अनि यसलाई राम्रोसँग हेरेर अगाडिको अभ्यासहरु यसै पनि गरिसकेका छौं। 2 को हैन 3 को सुन्ने पर्छ राम्रोसँग र अभ्यास म पछि दिँदै गर्छु। अनि राम्रोसँग सुन्ने हैन। किताबहरु जहाँसम्म सबैले लिएर होला, नलिएको भए पनि छिटो लिने कोसिस गर्ने र केही भए पनि घरमै पढ्ने है। हामीले पढाएकोबाट केही हेल्प हुन्छ, तिमीहरुलाई अभ्यासहरु हुन्छ, त्योहरु गर्दै गर्ने है। ल आजको अभ्यास अभ्यास गर्न पाठमा सुरु गर्न गइरहेको छु। यो भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट नमस्ते। ल अस्ति मैले पढाइसकेको छु इन्टरनेटमा छनौटको सुविधा हुन्छ हैन। इन्टरनेटमा छनौटको सुविधा हुन्छ। यसमा उपयोगी र अनुपयोगी दुवै खाले सूचनाहरू पाइन्छन् हैन। इन्टरनेटमा पाइने प्राय जानकारीहरू फाइदाजनक हुन्छन्, तर केही हानिकारकहरू पनि हुन्छन् हैन। त्यसैले हाँसले पानी छुट्याए जस्तै हैन, दूध जति जसरी हाँसले लिन्छ र पानी छुट्याइदिन्छ, त्यसै गरी हामीले पनि हितकारी जानकारीहरू जुन हामीलाई फाइदा हुन्छ त्यो हामीले जानकारी लिने, राम्रोसँग लिने र आफूलाई फाइदा हुँदैन जुन अहित छ त्यसलाई हामीले के गर्नुपर्छ, छोडिदिनु पर्छ। त्यही नै हाम्रो बुद्धिमानी हुन्छ हैन। यस्ता मानिस नै भविष्यमा सफल हुन्छन्। जुन राम्रा कुरा हुन्छन् तिनीहरू लिनुपर्छ र तिनै मानिस भविष्यमा सफल हुन्छन् है। सन् 2016 सम्म विश्वको जनसंख्या 7 अरब भन्दा माथि पुगिसकेको अनुमान छ हैन। 7 अरब जनसंख्या पुगिसकेको अनुमान छ भने विश्वभरिमा प्रयोगकर्ताको संख्या विश्वको कुल जनसंख्याको 42% हुन्छ भने अस्ति भनेको थियो। विश्वको जनसंख्याको 42% के छ, इन्टरनेट चलाउने जनसंख्याहरू छन् भने विश्वमा सबैभन्दा बढी नेट प्रयोग गर्नेहरू कुन देश हो त भन्दाखेरि चीन हैन। र नेपालको परिप्रेक्ष्यमा नेपालमा चाहिँ 17% ले मात्र के गर्छन्, इन्टरनेट चलाउँछन् हैन। यो नेपालमा हो, तर यसको प्रयोग चाहिँ बढ्दो छ है। यतिसम्म मैले अस्ति पढाइदिएको थियो है। र इन्टरनेटलाई के भनिन्छ त भन्दाखेरि सबैभन्दा ठुलो ज्ञानको भण्डार भनिन्छ, किनभने इन्टरनेटमा जे खोज्यो त्यहीको जानकारी पाउन सकिन्छ हैन। ल त्यस्तै गरी इन्टरनेटको परिकल्पना सन् 1963 तिर जेसीआर लिकलाइजरले गरे। कसले गरेका थिए इन्टरनेटको कल्पना? हेर त, इन्टरनेटको कल्पना सोचेका कसले थिए त भन्दाखेरि सन् 1963 मा जेसीआर अनि लिकलाइजर ले गरे हैन। उनले गरेका थिए परिकल्पना, उनले सोचेका थिए कि सन् 1963 मा जेसीआर लिकलाइजरले गरेका थिए, मतलब इमेजिन गरेका थिए, सोचेका थिए हैन। उनी अमेरिकाको म्यासाचुसेट्स इन्फर्मेसन टेक्नोलोजी MIT मा कार्यरत थिए। उनी यस्तै विभागमा काम गरिरहेका थिए हैन। अमेरिकाको म्यासाचुसेट्स टेक्नोलोजी इन्फर्मेसन टेक्नोलोजी हैन मा कार्यरत थिए। प्रारम्भ भनेको सुरु हैन। उनले विज्ञान तथा सेना सम्बन्धी जानकारी आदान प्रदान गर्नका लागि कम्प्युटर निकै उपयोगी हुन सक्छ भन्ने बारे सोचे। उनले विज्ञान र सेना सम्बन्धीलाई चाहिँ उनले पहिलो प्राथमिकता दिएका थिए। विज्ञान र सेना सम्बन्धी के राम्रो हुन्छ होला, कम्प्युटर
ट्युटर राम्रो हुन्छ भनेर उनले सोचेका थिए हैन राम्रो हुन्छ भनेर के गरेका थिए सोचेका थिए उनीहरूले विश्वव्यापी सञ्जाल सम्बन्धी कार्यलाई अगाडि बढाए उनीहरूले नै अगाडि बढाए उनले यसको जिम्मा डिफेन्स एडभान्स रिसर्च प्रोजेक्ट एजेन्सी नामक संस्थालाई लगाए उनले जिम्मा पनि लगाए कसलाई डिफेन्स एडभान्स रिसर्च प्रोजेक्ट एजेन्सी नामक संस्थालाई लगाए एउटा संस्थालाई उनले जिम्मा लगाइदिए हैन जिम्मा लगाए कसलाई डिफेन्स एडभान्स रिसर्च प्रोजेक्ट एजेन्सी हैन लामो नाम छ उनले जिम्मा लगाए कसलाई लगाएका थिए त भन्दाखेरि डिफेन्स एडभान्स research project लाई के गरेका थिए जिम्मा लगाएका थिए प्रोजेक्ट एजेन्सीलाई जिम्मा लगाएका थिए पछि लियोनार्ड क्लिनरले UCLA प्याकेज स्विचिङ नामक सिद्धान्त तयार पारे फेरि अर्का वैज्ञानिक छन् लियोनार्ड क्लिनरले UCLA प्याकेज स्विचिङ नामक सिद्धान्त तयार पारे यो सिद्धान्त नै इन्टरनेट जोड्ने आधार बन्यो कुन सिद्धान्त जोड्ने आधार बन्यो भन्दाखेरि लियोनार्ड क्लिनरले UCLA प्याकेज स्विचिङ लियोनार्ड क्लिनर ले UCLA प्याकेज स्विचिङ नामक सिद्धान्त तयार पारे यही स्विचिङ तयार पारेको यो चाहिँ यही नै के भयो इन्टरनेट यही नै इन्टरनेट जोड्ने आधार बन्यो इन्टरनेट जोड्ने आधार बन्यो कुन भन्दाखेरि लियोनार्ड क्लिनरले UCLA प्याकेज स्विचिङ नामक सिद्धान्त तयार पारे इन्टरनेट जोड्ने आधार पनि त्यही बन्यो है यही प्रक्रियालाई लरेन्स रोबर्टले अगाडि बढाए यसैलाई फेरि लरेन्स रोबर्ट भन्नेले अगाडि बढाए यही सिद्धान्तलाई नै लरेन्स रोबर्ट ले के गरे अगाडि बढाए हामीलाई सजिलो छ हैन मोबाइल खोल्छौं नेट खोल्छौं अनि चलाउँछौं तर कसले बनायो कसले रिसर्च गर्यो कहाँबाट उत्पादन भयो भन्ने कुराहरु हामीले जान्नु पर्छ है अगाडि बढाए यसपछि सन् 1965 मा टेलिफोन लाइनको मद्दतबाट म्यासाचुसेट्स को नामक एउटा कम्प्युटरलाई क्यालिफोर्नियाले अर्को कम्प्युटरसँग जोड्न सफल भए एउटा कम्प्युटरलाई अर्को कम्प्युटरमा जोड्न सफल भए कसले त भन्दाखेरि लाइनको मद्दतबाट म्यासाचुसेट्स को एउटा कम्प्युटरलाई लरेन्स रोबर्टले अगाडि बढाएका थिए तिनीहरूले नै गरेका छन् है कम्प्युटरसँग जोड्न उनी सफल भए क्लिनरले तयार पारेको प्याकेज स्विचिङ सिद्धान्तले कम्प्युटरहरुबीच सञ्चार कायम गर्न सकिन्छ भन्ने प्रमाणित भयो यही समयदेखि इन्टरनेटको सुरुवात भयो हेर त जुन प्रमाणित भइसकेको थियो कम्प्युटरबाट जुन क्लिनरले प्याकेज स्विचिङ सिद्धान्त मैले लेखिदिएको छु हैन
प्याकेज स्विचिङ सिद्धान्त लियोनार्ड क्लिनरले QCL ले प्याकेज स्विचिङ नामक सिद्धान्त तयार पारे। त्यतिको आधारमा के बन्न तयार भयो, इन्टरनेटको आधार बन्यो र अनि पछि ल्यारेन्स रोबर्टले अगाडि बढायो। ल्यारेन्स रोबर्टले नै कम्प्युटरमा जोडे पहिला हैन, दुईटा कम्प्युटरलाई एकै ठाउँमा जोड्ने प्रयास गरे हैन, क्यालिफोर्नियाको कम्प्युटरलाई जोडे हैन। किनलाई तयार पारेको त्यही नै प्रमाणित भयो र सुरुवात पनि इन्टरनेटको सुरुवात पनि भयो हैन। इन्टरनेटको सुरुवात यसरी बन्न गयो है। 1966 मा रोबर्टले अर्पानेटलाई अगाडि बढाए। 1966 मा कसले रोबर्टले अर्पानेटलाई अगाडि बढाए। अर्पानेटलाई नै पछि इन्टरनेट नामकरण गरियो। भनेको पहिलो नाम के थियो, अर्पानेट। इन्टरनेटको पहिलो नाम के थियो, अर्पानेट। पहिलो नाम के हो, अर्पानेट हैन। अर्पानेट है, अर्पानेट यो कसले गरेको थियो, सन् 1966 मा रोबर्टले कतिमा, सन् 1966 मा अर्पानेटले सन् 1966 मा कसले, रोबर्टले अगाडि बढाए हैन। रोबर्टले अगाडि बढाए, जसको नाम पछि के भयो, जसको नाम पछि इन्टरनेट भयो। यसरी इन्टरनेट बनेको हो है। इन्टरनेट नामकरण गरियो है। यस्तो इन्टरनेट सन् 1998 बाट सञ्चालनमा आयो। इन्टरनेट कनेक्सन नेटवर्क अन्त सम्बन्धी सञ्जालबाट मात्रै सम्भव हुन्छ। यसै भएकाले यसलाई इन्टरनेट भनिएको हो। हेर त 1998 बाट यो के भयो, सञ्चालनमा भयो। इन्टरनेट 1998 बाट सञ्चालन भयो। कहिलेबाट, 1998 बाट सञ्चालन भयो। है इन्टरनेट कहिलेबाट सञ्चालन भयो, 1998 बाट सञ्चालन भयो है। र इन्टरनेट कनेक्सन नेटवर्क अन्त सम्बन्धी सञ्जालबाट मात्रै सम्भव हुन्छ। भनेको यो कनेक्सन नेटवर्कहरु नै हो हैन। यसैहरुबाट नै अन्त सम्बन्धी सञ्जाल यस्तोहरु नभएसम्म यो हुनै सक्दैन हैन। जुन सञ्जालहरु छन् यसबाट मात्रै सम्भव हुन्छ। यसै भएकाले यसलाई इन्टरनेट भनिएको हो है। यसै के छ भनिएको हो हैन। सकिन्छ। इन्टरनेटमा इन्टरलिङ्क पेजहरु हुन्छन्। यसै भएकाले यसलाई इन्टरनेट भनिएको हो। आन्सर यही रहेछ यहाँ क्वेशन। ल यति नै छ है। हामीले पाठ पढेर भ्याइसकेका छौं है। पाठ पढेर भ्याइसकेका छौं। मोटामोटी इन्टरनेट भनेको के हो, इन्टरनेटबाट के गर्न सकिन्छ, इन्टरनेट कहिले बनायो, कसले बनायो, यो परिकल्पना कसले ल्यायो, कसरी बन्यो भन्ने कुराहरु हामीले यसबाट जान्यौं हैन। हेर त इन्टरनेट सबैभन्दा पहिला कसको परिकल्पना थियो त, कसले सोचेको थियो त भन्दाखेरि लिङ्क लाइडरले सोचेका थिए। सन् 1963 मा जेसिया लिङ्क लाइडरले सोचेका थिए। कल्पना मात्रै गरेका थिए कि यस्तो गर्यो भने यो हुन्छ होला भनेर सोचेका मात्रै थिए। तर विज्ञान र सेना मात्रै यसलाई लागू गर्नुपर्छ होला भन्ने सोचेका थिए। तर पछि गएर सबैतिर गयो, कम्प्युटरबाट एउटाबाट अर्को ठाउँमा जोड्न थाले हैन। तर पछि चाहिँ जोड्न थाले। बिस्तारै बिस्तारै यसको जिम्मा कसले लिएको थियो, डिफेन्स एडभान्स रिसर्च प्रोजेक्टलाई दिएको थियो। एजेन्सी लियोनार्ड क्लिनरले QCLA प्याकेज स्विचिङ नामक सिद्धान्त तयार पारे र यही सिद्धान्त तयार पारेपछि त्यसको आधार बन्यो हैन। UCL प्याकेज स्विचिङ नामकले चाहिँ इन्टरनेट जोड्ने आधार बनाएको थियो।
र लरेन्स रोबर्टले यसलाई अगाडि बढाए हैन। यसलाई चाहिँ के गरे लरेन्स रोबर्टले अगाडि बढाए। यही पछि के भयो इन्टरनेटमा कन्भर्ट भयो हैन। र पहिलो नाम थियो अर्पानेट। इन्टरनेट सुरुमै त्यसलाई इन्टरनेट भनिएको थिएन, त्यसको नाम अर्पानेट राखेर काम गरिएको थियो। सन् 1966 मा रोबर्टले यसलाई फेरि अगाडि बढाए जसको नाम पछि इन्टरनेट भयो। त्यही रोबर्टले नै पहिलो नाम राखेका थिए अर्पानेट र पछि गइसकेपछि लास्टमा यसको नाम इन्टरनेट भनेर राखियो र 1998 बाट यसको सञ्चालन भयो है। यसरी विश्वभरिमा हैन इन्टरनेट चलाउनेहरू 42% छन् भने चीनमा सबैभन्दा धेरै छन् र नेपालमा 17% मात्रै छन्। त्यसरी हामीले यसलाई पढेर कम्प्लिट अभ्यासहरू पाठ ल्याइसकेका छौं र म अब जाँदैछु शब्द र अर्थ वाक्यमा प्रयोग म सुनाइदिन्छु, लेखिदिन्न है, पढेर मात्रै सुनाइदिन्छु। तिमीहरू राम्रोसँग सुन्ने है। किताब छ त किताबैबाट हिँडेर बस है। ल शब्द अर्थ र वाक्यमा प्रयोग। जननी भनेको जन्म दिने नारी। जननी भनेको को हो भन्दाखेरि जन्म दिने नारी। हाम्रो आमा हाम्री जननी हुन्। आमा को हुन् हाम्री जननी हुन्। आमा हाम्री जननी हुन् वाक्यमा परेको। अथक भनेको कहिल्यै नथाक्ने। अथक भनेको के रहेछ कहिल्यै नथाक्ने। सफलता पाउन अथक प्रयास गर्नुपर्छ। सफलता पाउन अथक प्रयास गर्नुपर्छ हैन। अथक प्रयास गरेन भने नथाकिकन प्रयास गरेन भने सफलता पाउन पनि पाउन पनि सकिँदैन अथवा कम चान्स हुन्छ। परिवर्तन प्रकृतिको नियम हो हैन। परिवर्तन के हो त भन्दा प्रकृतिको नियम हो। आदिम भनेको सुरुको प्राचीन हैन। आदिम भनेको के हो त भन्दाखेरि सुरुको प्राचीन पहिलाको। आदिम युगमा इन्टरनेट थिएन। जुन आदिम युग थियो सुरुको युग थियो त्यतिबेला इन्टरनेट थियो त थिएन हैन। शताब्दी 100 वर्षको अवधि। शताब्दी भनेको 100 वर्ष भएपछि बल्ल त्यसलाई शताब्दी भनिन्छ। 21औं शताब्दी विज्ञानको युग हो हैन। 21औं शताब्दी के हो त भन्दा विज्ञानको युग हो जुन अहिले चलिरहेको छ। उच्चतम उच्चतम सर्वोत्तम। इन्टरनेटलाई उच्चतम प्रविधि भनिन्छ। इन्टरनेटलाई उच्चतम प्रविधि भनिन्छ है। इन्टरनेटलाई के भनिन्छ उच्चतम प्रविधि भनिन्छ। सर्वोत्तम उच्चतम भनेको सर्वोत्तम। सहजै भनेको सजिलै। इन्टरनेटले संसारका विषयमा सहजै जानकारी दिन्छ। वाक्यमा परेको सहजै भनेको सजिलै। इन्टरनेटले संसारका विषयमा सहजै जानकारी दिन्छ। आधिकारिक अधिकार पाएको। आधिकारिक भनेको के हो अधिकार पाएको। विद्यालय आधिकारिक शैक्षिक संस्था हो। विद्यालय के हो आधिकारिक शैक्षिक संस्था हो है। द्रुत भनेको छिटो। द्रुत भनेको एकदमै छिटो। इन्टरनेटले द्रुत गतिमा काम गर्छ। इन्टरनेटले के गर्छ द्रुत गतिमा काम गर्छ। सञ्जाल भनेको जालो। सञ्जाल भनेको जालो। इन्टरनेटको सञ्जाल विश्वमा फैलिएको हुन्छ। इन्टरनेटको सञ्जाल विश्वमा फैलिएको हुन्छ। सञ्जाल भनेको के हो त जालो। जालो जसरी मकरा जालो लगाएको नि त्यस्तै गरी जालो छ यसको पनि है। विश्वमा फैलिएको हुन्छ। अपरिहार्य नभई नहुने। आजको युगमा इन्टरनेट अपरिहार्य भइसक्यो। आजको युगमा आउँदा आउँदा इन्टरनेट के भयो अपरिहार्य भइसक्यो हैन। विकासोन्मुख विकासतिर लम्केको। नेपाल विकासोन्मुख देश हो। विकासोन्मुख भनेको विकास हुँदै गरेको विकासतिर लागिरहेको हैन। त छनौट भनेको छान्ने काम। छनौट भनेको के हो छान्ने काम। इन्टरनेटका विषयहरू छनौट गरेर पढ्नु पर्छ। इन्टरनेटका विषयहरू छनौट गरेर पढ्नु पर्छ। हितकारी कल्याण गर्ने। इन्टरनेट हितकारी प्रविधि हो। इन्टरनेट हितकारी प्रविधि हो। प्रदायक दिने। बालबालिकाका लागि सेवा प्रदायक संस्थाहरू धेरै छन्। प्रदायक भनेको दिने हैन। प्रदायक भनेको के रहेछ दिने। कुनै पनि काम कुनै पनि वस्तुहरू दिने हैन।
बालबालिकाहरूका लागि सेवा प्रदायक संस्थाहरू धेरै छन्। जुन सेवा प्रदायक संस्थाहरू छन् तिनीहरू धेरै छन् हैन। कार्यरत काम गरिरहेको ऊ कार्यालयमा कार्यरत छ, ऊ कार्यालयमा कार्यरत छ है। आधार भनेको माध्यम, आधार भनेको माध्यम, इन्टरनेट सबैसँग सम्पर्क गर्ने सस्तो आधार हो। आधार भनेको के रहेछ? माध्यम, इन्टरनेट सबैसँग सम्पर्क गर्ने सस्तो आधार हो हैन। सस्तो महँगो पनि होइन, सस्तो आधार हो। प्रमाणित, पुष्टि गरिएको, पुष्टि गरिएको, प्रमाणित भनेको पुष्टि गरिएको। रमेशले भूत छैन भन्ने कुरा प्रमाणित गरिदियो, रमेशले भूत छैन भन्ने कुरा प्रमाणित गरिदियो हैन। यो थियो वाक्यमा प्रयोग र शब्दको अर्थ है। यति नै छ है। त्यस पछाडि छ नम्बर 2 मा तलको अनुच्छेद साथीले सही रूपमा उच्चारण गरी पढ्न सके कि सकेन ध्यानपूर्वक सुन। साथी र तिमीहरूको अब हैन स्कुल लागेपछि मात्रै आउने गर्छ, साथी छैन, मै पढेर तिमीलाई सुनाइदिन्छु राम्रोसँग किताब हेर। इन्टरनेटका माध्यमबाट इमेल खोली खबरहरूको आदान प्रदान गर्न सकिन्छ। अनलाइन च्याट मार्फत एक अर्कासँग कुराकानी र सूचना आदान प्रदान गर्न सकिन्छ, एक अर्कासँग आदान प्रदान गर्न सकिन्छ। यसै गरी आफूसँग भएका सामग्रीलाई फाइल ट्रान्सफर गरी पठाउन र पाउन सकिन्छ। जुन आफूसँग भएका फाइलहरू हुन्छन्, जुन फाइलहरू कम्प्युटरमा बनाइन्छन् हैन, त्यस्तै फाइलहरूलाई अरूसँग पठाउन पनि सकिन्छ र आफूले पनि प्राप्त गर्न सकिन्छ। इन्टरनेटमा इन्टरलिङ्क पेजहरू हुन्छन्। यस्ता पेजहरू मार्फत अरू थुप्रै साइटहरूको भ्रमण गर्न पनि सकिन्छ। यी साइटहरू विश्वव्यापी वाइड तरङ्ग वेब मार्फत संसारभरि फैलिएका हुन्छन्। के मार्फत? वर्ल्ड वाइड हैन, वर्ल्ड वाइड तरङ्ग भनेको वेब मार्फत फैलिएका हुन्छन्। यस्ता तरङ्गहरूले संसारलाई नै आफ्नो जालोभित्र राखेका हुन्छन्, संसारलाई नै आफ्नो जालोभित्र राखेका हुन्छन्। यसैले यस्ता तरङ्गहरूले विश्वव्यापी सञ्जाल बनाएका हुन्छन्। यिनै तरङ्गका सहायताले सूचना जानकारीहरू विश्वभरि ओहोरदोहोर हुन्छन्। जुन तरङ्गहरू छन्, जुन विश्वव्यापी सञ्जालहरू छन्, यिनै सञ्जालहरूले गर्दाखेरि सूचनाहरू के हुन्छन् त भन्दा जानकारी हुन्छ हैन। सूचना जानकारीहरू विश्वभरि ओहोरदोहोर गरिरहन्छन्। यताका उता उताका यता हामीले थाहा पाइरहेका हुन्छौँ हैन। नम्बर 3 साथीले तलका शब्द शुद्ध उच्चारण गरे भने के भनेर ध्यान दिएर सुन भनेर त। अब भन्यो कि भने साथी छैन, त्यसरी सबै मैले नै भनिरहेको छु, मलाई तिमीहरूको साथी भइरहेको छु है। साथीले तलका शब्द शुद्ध उच्चारण गरी भन्यो कि भने ध्यान दिएर सुन। उच्चारण भनेको यसलाई पढ्नु हो, राम्रोसँग पढ्ने हो। सञ्जाल हैन, प्रदायक, प्रमाणित, शताब्दी, आवश्यकता है। सञ्जाल, प्रदायक, प्रमाणित, शताब्दी, आवश्यकता है। ल बोलाइ पढाइ क्रियाकलाप। इन्टरनेट निबन्धको 8औं नवौं र 10औं सस्वर वाचन गर। यसलाई सस्वर वाचन भनेको पढ्ने हैन, सबैजना मिलेर पढ्ने भनेको है। शुद्धसँग उच्चारण गर। सृजना मध्ये उच्चतम संवाहक अन्तर्राष्ट्रिय क्यालिफोर्निया म्यासाचुसेट्स है। सृजना मध्ये उच्चतम संवाहक अन्तर्राष्ट्रिय क्यालिफोर्निया म्यासाचुसेट्स है। म्यासाचुसेट्स ठाउँको नाम हो, निकै अप्ठ्यारो ठाउँ छ। नम्बर 3 तलको शब्दको अर्थ भन। यसलाई अर्थ चाहिँ भन्नु छ। जननी भनेको जन्म दिने हैन, जननी भनेको के हो? जन्म दिने। अर्थात् भनेको कहिल्यै नथाक्ने हैन। आदिम भनेको सुरुको, द्रुत भनेको छिटो, अपरिहार्य भनेको नभई नहुने हैन। अपरिहार्य भनेको नभई नहुने। यसरी हामीले शब्दको अर्थ पनि भनिसकेका छौं र वाक्यमा प्रयोग पनि गरिसक्यौं हैन। अब हामीले अगाडि बढ्दै छौं। जुन
नम्बर 4 सबै भन्नेवाला छ म तिमीलाई भनेर सुनाउने गर्छु र लेख्नेवाला चाहिँ तिमीले एउटा लेखिदिन्छु है ल सबै भन्नेवाला छ सुन्ने राम्रोसँग जननी भनेको जन्म दिने तलको शब्दको अर्थ भन भन भनेको छ यसलाई तिमीहरू लेख्न पनि सक्छौ है मैले लेख्दिन मैले खाली भनिदिन्छु जननी भनेको जन्म दिने अर्थक भनेको कहिल्यै नथाक्ने आदिम भनेको सुरुको द्रुत भनेको छिटो अपरिहार्य भनेको नभई नहुने अझ एकपटक भनिदिन्छु राम्रोसँग सुन्ने जननी भनेको जन्म दिने कहिल्यै नथाक्ने अर्थक हैन आदिम भनेको सुरुको द्रुत भनेको छिटो अपरिहार्य भनेको नभई नहुने है तलको शब्दहरूलाई वाक्य बनाई भन इन्टरनेट आविष्कार वैज्ञानिक शारीरिक उपलब्धि हैन यसलाई के भन्नु छ वाक्य बनाउनु छ इन्टरनेट हैन इन्टरनेटको के भइरहेको छ त भन्दाखेरि इन्टरनेट आजको आवश्यकता भइसकेको छ अथवा इन्टरनेटको सबै ठाउँमा वर्चस्व भइसकेको छ अथवा संसारभरि इन्टरनेट फैलिएको छ तिमीहरू जे पनि लेख्न सक्छौ है इन्टरनेट नभई नहुने भइसकेको छ हैन इन्टरनेटबाट नयाँ नयाँ कुराको जानकारी पाउन सकिन्छ थुप्रो जे पनि बनाउन मिलिहाल्छ वाक्यमा बनाउने आविष्कार हैन आविष्कार ल आविष्कारको वाक्य बनाउँथ्यो हैन आविष्कार हैन आविष्कार आवश्यकताको आविष्कार पनि आवश्यकताको जुन आविष्कार जननी हो भनेर पनि हामी लेख्न सक्छौं आवश्यकताको आविष्कार जननी हो हैन र त्यो पनि लेख्न सक्छौं भने अर्को इन्टरनेटको आविष्कार कुन त भन्दा जेसीआर लिक ल्यान्डर हुन् हैन उनीहरूले इमेज गरे नि त पहिला हैन कल्पना गरे हैन यसरी हामीले लेख्न सक्छौं अनि अर्को छ वैज्ञानिकहरूले नयाँ नयाँ कुराहरू पत्ता लगाइरहेका हुन्छन् अनुसन्धान गरिरहेका हुन्छन् हैन शारीरिक हामी मानसिक रूपमा मात्रै नभएर शारीरिक रूपमा पनि फिट हुनु पर्छ उपलब्धि हैन उपलब्धि हामीले मेहनत गरेर भने थुप्रै उपलब्धिहरू प्राप्त गर्न सक्छौं हैन र नम्बर 5 मा छ तलका सब प्रश्नहरूको उत्तर भन तिमीले भन्ने हैन गरेर लिएर आउने गर्ने है होमवर्क दिन्छु र आजलाई लास्ट पनि यही नै हुन्छ नम्बर 4 र 5 को मैले तिमीलाई दिन्छु भन्दिसकेको छु नम्बर 4 मैले वाक्यमा प्रयोग गरेर भन्दिसके वाक्यमा प्रयोग गर नम्बर 4 वाक्यमा प्रयोग गर के छ त भन्दाखेरि इन्टरनेट नम्बर 1 नम्बर 2 इन्टरनेट नम्बर 3 आविष्कार है नम्बर 2 आविष्कार नम्बर 3 वैज्ञानिक नम्बर 3 वैज्ञानिक नम्बर 4 शारीरिक नम्बर 5 उपलब्धि नम्बर 5 उपलब्धि यसलाई वाक्यमा प्रयोग गर्ने नम्बर 5 मा छ तलका इन्टरनेटको प्रश्नहरूको उत्तर भन तलका प्रश्नको उत्तर भन हैन लेख दुईटै लेख्ने तिमीले नम्बर क इन्टरनेट निबन्ध कसले लेखेका हुन् त्यहाँ नामै छ श्री ओम श्रेष्ठ बोधन हैन इन्टरनेट कसले लेखेका हुन् नम्बर 1 नम्बर ख केले मानिसको जीवनलाई सुविधायुक्त बनाइदिएको छ केले मानिसको जीवनलाई
सुविधायुक्त बनाइदिएको छ। हेर त केले मानिसको जीवनलाई सुविधायुक्त बनाइदिएको छ। केले बनाइदिएको छ? इन्टरनेटले होइन बनाइदिएको छ। नम्बर 21औं शताब्दीलाई के भनिन्छ? 21औं शताब्दीलाई के भनिन्छ? के भनिन्छ? सूचना र प्रविधिको युग भनिन्छ हैन? सूचना र प्रविधिको युग भनिन्छ। इन्टरनेटलाई किन अपरिहार्य साधन भनेको हो? इन्टरनेटलाई किन अपरिहार्य साधन भनिएको हो? साधन भनिएको हो। किन भनिएको होला हैन? इन्टरनेटलाई नभई नहुने साधन भनेर किन भनिएको होला भन्दाखेरि आफूले चाहेको विषयको जानकारी जति बेला पनि लिन सकिने भएको हुनाले यसलाई अपरिहार्य साधन भनिएको हो। जति बेला चाह्यो त्यति बेला प्राप्त गर्न सकिन्छ है। संसारमा इन्टरनेटका प्रयोगकर्ता कति छन्? संसारमा इन्टरनेटका प्रयोगकर्ता कति छन्? यो पनि मैले भनिसकेको छु। कति छन् त भन्दा 42% छन् हैन? सबै मैले लगभग एन्सरहरु पनि भनिसकेको छु है। अभ्यास 2टा गर्ने, 4 र 5 को अभ्यास गर्ने है। र आजलाई यति नै। अगाडिका अभ्यासहरु हामी फेरि अर्को क्लासमा गर्ने छौं। हुन्छ त।